नागरिकता विधेयकमा सत्तारूढ र प्रतिपक्षी बीच रस्साकस्सी चलिरहेका बेला प्रदेश 2 मा वैवाहिक अङ्गीकृत नागरिकता लिनेको संख्या उच्च। पर्साबाट मात्रै 5 वर्षमा 7,000 भन्दा बढीले वैवाहिक अङ्गीकृत नागरिकता लिए। कर्णाली प्रदेश सरकारद्वारा जनताको सामूहिक बीमा, घर भत्किए 5 लाख रुपियाँ र ज्यान गुमेका मृतकका परिवारलाई 1 लाख रुपियाँ दिइने। एनसेलको पुँजीगत लाभकर सम्बन्धमा सर्वोच्चको विवादित फैसलाबारे सरकार र ठूला राजनीतिक दल चुपचाप। राजनीतिक नेतृत्व र न्याय प्रणालीलाई नै पहुँचमा पारेर आफू अनुकूलको निर्णय गर्न एनसेल सफल भएको सरकारवालाको दावी। फ्लूको संक्रमण 36 घण्टामै फैलिएर विश्वभर 8 करोड मानिसको मृत्यु हुन सक्ने अन्तर्राष्ट्रिय स्वास्थ्य विज्ञहरूको चेतावनी। नियन्त्रण प्रयास प्रभावकारी नभएको ठहर। र च्याम्पियन्स लिग फुटबलमा म्यान्चेस्टर सिटी, PSG र बायर्न म्युनिखको विजयी सुरुवात टटेनह्याम ओलम्पियाकोससँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। समाचार अब विस्तारमा। नागरिकता विधेयकको वैवाहिक अङ्गीकृत सम्बन्धी प्रावधानलाई लिएर संघमा सत्तारूढ नेकपा र मुख्य प्रतिपक्षी कांग्रेस लगायत दलहरूबीच रस्साकस्सी चलिरहेका बेला भारतसँग सबै जिल्ला जोडिएको प्रदेश 2 मा यो झनै चासोको विषय बनेको छ। प्रदेश 2 का 8 जिल्लामा नेपाल भारत दुवैतिर बिहेबारी हुने चलन नौलो होइन, तर पछिल्लो वर्षमा भारतीय बुहारी भित्रिने संख्या निकै बढेको छ। प्रदेश 2 मा भारतबाट विवाह गरेर आउनेको संख्या हरेक वर्ष 5,000 भन्दा बढी रहेको अनुमानित तथ्याङ्क छ। नेपाली चेलीको भारततर्फ बिहेबारी भने नगण्य छ। धनुषामा 76 मा भने वैशाखदेखि भदौसम्म 5 महिनाको अवधिमा मात्र 372 जनाले यस्तो नागरिकता लिइसकेका छन्। सप्तरीमा पनि पछिल्लो समय वैवाहिक अङ्गीकृत नागरिकता लिनेको संख्या बढेको छ। जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क अनुसार यस वर्ष भदौ 30 गतेसम्म 225 जनाले वैवाहिक अङ्गीकृत नागरिकता लिएका छन्। रौतहटमा पनि वैवाहिक अङ्गीकृत नागरिकता लिनेको संख्या बढेको छ। भारतबाट विवाह गरी ल्याउने बुहारीलाई जिल्ला प्रशासन कार्यालयले प्रमाणका आधारमा तत्कालै नागरिकता दिँदै आएको छ। 5 वर्ष यता रौतहटमा वैवाहिक अङ्गीकृत नागरिकता लिने भारतीय बुहारीको संख्या 4,093 पुगेको छ। सिराहामा आर्थिक वर्ष 2075-76 मा 729 जनाले वैवाहिक अङ्गीकृत नागरिकता पाएका छन्। सर्लाहीमा 5 वर्ष यता अङ्गीकृत नागरिकता लिनेको संख्या 3,237 छ। बारामा 2070 साल यता वैवाहिक अङ्गीकृत नागरिकता लिनेको संख्या 2,070 छ। संघीय सरकारले ल्याएको विधेयकले अङ्गीकृत नागरिकतालाई कसिलो बनाउन लागेको भन्दै प्रदेश संसदमा विरोध समेत भएको छ। पर्सामा गत 5 वर्षको अवधिमा 7,082 जनाले वैवाहिक अङ्गीकृत नागरिकता लिएका छन्। विपदमा हुने धनजनको क्षतिमा राहत दिने काम सरकारको हो। अब कर्णाली प्रदेश सरकारले भने यस्ता विपदको राहत रकम बीमा कम्पनीबाट लिएर जनतालाई दिने भएको छ। यसका लागि सरकारले प्रदेशका जनताको सामूहिक बीमा गरेको छ। सम्झौता अनुसार अब कर्णालीका बासिन्दाको विपदमा घर भत्किए 5 लाख र ज्यान गुमेत मृतकका परिवारले 1 लाख रुपियाँ बीमा कम्पनी मार्फत पाउनेछन्। यसका लागि प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र राष्ट्रिय बीमा कम्पनीबीच बीमा सम्झौता भएको छ। मन्त्रालयका सचिव वीरेन्द्र कुमार यादव र कम्पनीका प्रमुख कार्यकारी अधिकृत डिलीराज अर्यालले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सचिव यादवले भन्नुभयो, पोलिसी इस्यु हुने बित्तिकै केही दिनमै बीमा कार्यक्रम लागू हुनेछ। यसले विपद जोखिमबाट कर्णालीवासीलाई राहत दिनेछ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। एनसेलको कर छली सम्बन्धमा सर्वोच्च अदालतको फैसलालाई लिएर यो वर्ष संसद मात्र होइन, सम्बन्धित हरेक क्षेत्रमा टीका टिप्पणी भइरहेको छ। एनसेल अनुकूल हुने गरी ठूला करदाता कम्पनीको कार्यालयलाई पुनः कर निर्धारण गर्न आदेश दिएपछि सर्वोच्चको बहस पूर्ण इजलासमा आबद्ध न्यायाधीशहरू समेत आलोचित बन्न पुगेका छन्। संघीय संसदका सांसदहरूले त न्यायाधीशहरूलाई महाअभियोग लगाउनु पर्ने सम्मको माग गर्दै आइरहेका छन्। सर्वोच्चको सो फैसलालाई लिएर सरकार र ठूला राजनैतिक दलले मौनता साधेपछि एनसेललाई 18 अर्ब रुपियाँ हाराहारीमा फाइदा पुग्ने गरी आएको सर्वोच्चको फैसलाले यो बेला न्यायालय समेत अनुचित प्रभावमा परेको भन्दै आलोचना भइरहेको छ।
2062 सालमा स्पाइस नेपाल मेरो मोबाइलका नाममा राज ग्रुपले सञ्चालनमा ल्याएको अहिलेको एन्सेलको 8औं पटकको बिक्रीसम्म करको कुनै प्रसङ्ग उठेको थिएन। 2065 सालमा डेल्टा ग्रुपसम्म आइपुग्दा पुँजीगत लाभ कर बापत पहिलो पटक 20% को कर 34 करोड रुपियाँ निर्धारण भएको थियो। सो कर मिनाहाका लागि मेरो मोबाइल कम्पनीले आन्तरिक राजस्व विभागमा पत्र दर्ता गरेपछि पनि यो विषयले चर्चा पायो। पुँजीगत लाभ कर सम्बन्धी लामो अन्योलपछि 2072 पुसमा संसदमा कांग्रेस सांसद गगन थापा लगायतले सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेका थिए। महालेखा नियन्त्रकको कार्यालयले 2073 सालमा दिएको प्रतिवेदनको आधारमा उच्चस्तरीय कर निर्धारण आयोगले 2074 असार 13 गते एन्सेलको नाममा 60 अर्ब 71 करोड रुपियाँ कर निर्धारण गर्यो। यो बीचमा एन्सेलले राज्यलाई विभिन्न समयमा 23 अर्ब 56 करोड रुपियाँ पुँजीगत लाभ कर बुझाएको छ। पटक पटकको खरिद बिक्रीसँगै पछिल्लो समय नर्वेको टेलिया सोनेराले मलेसियन एक्जिएटा कम्पनीलाई 12औं पटकको बिक्री गर्दा 35 अर्ब 91 करोड 34 लाख रुपियाँ हाराहारीमा कर निर्धारण गरेको छ। मुलुकको अर्थतन्त्रलाई नै प्रभावित पार्ने सो रकमबारे पछिल्लो समय सरकार संसददेखि न्यायालय समेत तानिएको छ। गत वर्ष माघ 23 गते सर्वोच्च अदालतको उत्प्रेषणको आदेशबाट एक्जिएटालाई 35 अर्ब रुपियाँ करको दायरा निर्धारण गरिएको थियो। 12औं पटकको शेयर बिक्रीपछि लाग्ने पुँजीगत लाभ कर तिर्न आनाकानी गर्दै आएको एन्सेलकै माग अनुसार सर्वोच्चले गत 9 गते फैसला सुनाएपछि भने न्यायालय समेत विवादको घेरामा तानिएको छ। सर्वोच्चको पछिल्लो फैसलाले एन्सेललाई 18 अर्ब 33 करोड हाराहारीमा कर छुट हुने अनुमान गरिएको छ। सर्वोच्चको फरक फैसलाले राज्यलाई अर्बौं रुपियाँ घाटा त परेको छ नै, यसले अर्थतन्त्रलाई समेत नराम्ररी प्रभावित पार्ने सरकारवालाले बताएका छन्। लहरो तान्दा पहरो गर्जिन्छ भने नेपाली उखान जस्तै न्यायाधीश, उच्च राजनीतिक नेतृत्व, प्रशासनका कर्मचारी समेत यो प्रकरणमा मुछिएका छन्। पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव खत्रीले 2073 सालमा आफूले महालेखाको प्रतिवेदन तयार गर्दा एन्सेलको कर लुकाउन अर्थ मन्त्रालयका उच्च अधिकारीबाटै दबाव आएको खुलासा गरे। अर्थ मन्त्रालयका उच्च पदाधिकारीहरू लगतमा नराख्दिनुहोस् सर भनेर आउनुभएको थियो। मैले लगतमा राखेन भने संसदमा जाँदैन, सार्वजनिक लेखा समितिमा भोलि जनताले थाहा पाउँदैनन् भनेर चाहिँ नि मैले यो 35 अर्ब 91 करोड लगतमै हालिदिएँ। यो चाहिँ नि हुँदैन, कृपया कानुन सम्मत मैले काम गरेको छु। उहाँहरू दुईचोटि आउनुभयो, अर्थ मन्त्रालयको उच्च पदाधिकारी, मैले उहाँहरूलाई पठाइदिएँ। एन्सेललाई 18 अर्ब रुपियाँ भन्दा बढी छुट दिने सर्वोच्चका न्यायाधीशलाई महाअभियोग लगाउने सम्मको आवाज सत्तारूढ दलभित्र पनि उठेको छ। यो बीचमा उच्च राजनीतिक नेतृत्वको संलग्नता र साथबाट नै एन्सेलले दादागिरी देखाएको आरोप छ। एन्सेलको पुँजीगत लाभ करमा संसदबाट भए पनि मुद्दालाई छिटोभन्दा छिटो टुङ्गो लगाउनु पर्ने सत्तारूढ दलका सांसद शेरबहादुर तामाङले बताए। हरेक यसका चाहिँ श्रृङ्खला हेर्दाखेरि कहीँ न कहीँ कैफियत छ भन्ने देखिन्छ, कहीँ न कहीँ यसमा चाहिँ गडबड भएकै छ भन्ने देखिन्छ। त्यसो भएको कारणले यो चिजलाई अब सल्टाएरै जानुपर्ने छ र अब छिटोभन्दा छिटो अदालतको आदेश अनुसारै ठुला करदाता कारणले पुनः कर निर्धारण गरेर अगाडि जाओस् भन्ने हाम्रो कुरा हो। एन्सेललाई कर उन्मुक्तिका लागि उच्च नेतृत्वको संरक्षण छ भनिन्छ, यसको विरुद्ध जान सक्ने हैसियत छ तपाईहरुमा? उच्च नेतृत्व जोसुकै होस् न, जुनसुकै तहको होस् न, यदि त्यसमा संलग्न भएको देखिन्छ, यदि बदमाशी गर्नले संलग्न भएको छ भने त्यो त छोडिनु हुँदैन। एन्सेलले राजनीतिक नेतृत्व, न्याय प्रणालीलाई नै पहुँचमा पारेर पुँजीगत लाभ करबारे आफू अनुकूलको निर्णय गर्न सफल भएको भ्रष्टाचार विरोधी अभियन्ताले बताएका छन्। अधिवक्ता सुरेन्द्र भण्डारी, राजनीतिक दलका नेताहरू एन्सेलबाट प्रभावित भएर एन्सेललाई कसरी छुट दिन सकिन्छ भन्ने किसिमका संरचनाहरू सेटिङमा उनीहरू लागेको एउटा कारण हो भने अर्को कारण चाहिँ न्यायालयबाट निर्णय हुँदाखेरि गैर संवैधानिक, गैर कानुनी र एन्सेलको हितलाई संरक्षण गर्ने किसिमको जुन निर्णय अदालतबाट भयो, त्यो निर्णय नै गर्ने न्यायाधीशहरूको निष्पक्षताको अहिले प्रश्न उठेको छ र न्यायाधीशको आचार संहिता विपरीत काम कारबाहीहरू भएका छन्, निर्णय भएका छन्। कानुनी रूपमा पहरमाथि छानबिन हुनुपर्छ न्याय परिषदको ऐन अन्तर्गत। कर प्रशासन र कानुनी छिद्र भन्दा पनि राज्यसँगको साँठगाँठका कारण एन्सेलले अर्बौं रुपियाँ कर चल्न खोजेको बुझाइ बलियो बन्दै गएको छ। एन्सेललाई अदालतले उन्मुक्ति दिँदा आगामी दिनमा राज्यले पुँजीगत लाभ कर र राजस्व कानूनका अन्य ठूला मुद्दामा खर्बौं रुपियाँ गुमाउनु पर्ने प्रति सजग बढ्नुपर्ने सरकारवालाको भनाइ छ। एन्सेलको कर चलित सम्बन्धमा प्रमुख प्रतिपक्षी कांग्रेसले समेत संसदमा प्रभावकारी आवाज उठाउन सकेको छैन। यद्यपि सांसद गगन थापा यो आरोप मान्न तयार छैनन्। राजस्व गुमाएको छ र यहाँभित्र भएको छलीलाई यसलाई रोक्नुपर्छ भन्ने कुरा रहेको बेलामा कानुनको इन्टरप्रिटेसन गर्दाखेरि यो न्यायिक स्वतन्त्रताको स्वायत्तताको चाहिँ उसको एक प्रकारको एकाधिकारको कायम हुने हो कि भन्ने कोणबाट समेत विषयमा छलफल गर्नुपर्छ भनेर हामीले हेरिरहेको जसरी हो। हामी यो विषय छोड्दैनौँ, तर यो विषयलाई परिणाममा पुर्याउनका निम्ति सुझबुझका साथमा लिएर जान्छ र टुङ्गोमा पुर्याउनु तरिका हामीहरू काम गर्छौँ। एन्सेलको पुँजीगत लाभ कर सम्बन्धमा राज्य र राज्यका प्रतिनिधिहरू नै विभाजित भएका छन्, चाहे त्यो कानुनी छिद्रका नाममा होस् या अन्य कुनै पहुँच। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार।
नेकपाले एकीकरणपछि पहिलो पटक सञ्चालन गर्न लागेको स्कुल विभागको प्रशिक्षण सम्मेलनमा कार्यकर्तालाई सी चिनफिङ पथबारे प्रशिक्षण दिइने भएको छ। असोज 6 र 7 गते काठमाडौँमा हुने सम्मेलनको पहिलो कक्षामै चिनिया राष्ट्रपति सी चिनफिङको राजनीतिक दर्शन र सिद्धान्तबारे जानकारी गराउने तयारी भएको विभाग प्रमुख ईश्वर पोखरेलले बताउनुभयो। सम्मेलन तयारीका लागि चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधि हिजो आइसकेका छन्। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोङ ताओले सम्मेलन उद्घाटन गर्नुहुनेछ। सोङ शनिबार नेपाल आउँदै हुनुहुन्छ। त्यहाँ चिनिया कम्युनिस्ट पार्टीको संगठनात्मक प्रणाली, पार्टी अनुशासन, उनीहरूको वैचारिक राजनीतिक कार्यपत्र प्रस्तुत हुने नेकपा स्कुल विभागका उपप्रमुख देवेन्द्र पौडेलले बताउनुभयो। पौडेलका अनुसार सम्मेलनमा चीनका तर्फबाट 3 र नेपालका तर्फबाट 2वटा प्रतिवेदन पेश हुनेछन्। पौडेलले सम्मेलनको एउटा कुनै सत्रमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई आमन्त्रण गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। काठमाडौँ जिल्ला अदालतले गृहमन्त्री रामबहादुर थापाका भाइ नरेशलाई 1 लाख रुपियाँ धरोटीमा रिहा गरेको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश मेदिनी प्रसाद पौडेलको इजलासले आपराधिक लाभ, एक्सटर्सन र संगठित अपराध सम्बन्धी कसुरको अभियोग लागेका नरेशलाई थुनछेक बहस सकिएपछि हिजो 1 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको हो। उनी बुधबार अपराह्न 1 लाख रुपियाँ धरोटी राखेर रिहा भएका छन्। आपराधिक लाभ, एक्सटर्सन र संगठित अपराध सम्बन्धी कसुरमा पक्राउ परेका अरू 6 जनालाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। सो अभियोगमा थापासँगै पवन खड्का, सुरेन नगरकोटी बलामी, शैलेश प्रजापति, विनोद लामा, बीरबल भट्टराई र मनबहादुर पुन मगरलाई पक्राउ गरी अदालतमा मुद्दा दायर गरिएको थियो। प्रधानमन्त्री केपी ओलीले लोकतन्त्रमाथि खतरा देखिए सरकार एक्सनमा जाने बताउनु भएको छ। सिंहदरबारमा हिजो संघीय संसद भवनको शिलान्यासपछि उहाँले भन्नुभयो, प्रजातन्त्र र संघीय लोकतान्त्रिक गणतन्त्रमाथि खतरा आए सरकारले सहँदैन। संविधान अनुसार जनताको बलिदान खेर जान नदिने उहाँले बताउनुभयो। लोकतन्त्रको विकासका लागि नियन्त्रणकारी भूमिका खेल्नु परे पनि सरकार पछि नहट्ने ओलीको भनाइ छ। उहाँले भन्नुभयो, जबसम्म बगिनीले आफ्नो डमरूमाथि खतरा आएको देख्दिन, ऊ चुप लाग्ने खतरा देखि भने झम्टिन्छे। लोकतन्त्रमाथि खतरा आयो भने सरकारले संविधानमा टेकेर एक्सन लिने ओलीको भनाइ छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले अमेरिकी सरकारले ल्याएको इन्डो पेसिफिक रणनीतिबारे नेपालमा चाहिने भन्दा बढी संवेदनशीलता देखाइएको टिप्पणी गर्नुभएको छ। अमेरिकाले लिएको नीतिबारे अर्को कुनै देशमा यो तहका अनावश्यक बहस हुन जरुरी नरहेको उहाँले बताउनुभयो। भदौ तेस्रो साता नेपाल भ्रमणमा आएका चिनिया विदेश मन्त्री वाङ यीसँगको भेटवार्तामा नेकपा अध्यक्ष पुष्पकमल दाहालले तथाकथित इन्डो पेसिफिक रणनीतिलाई नेपालले अस्वीकार गर्छ भन्दै राखेको धारणाबारे मन्त्री गेवालीले कान्तिपुरसँग भन्नुभयो, एउटा देशमा बसेर अर्को देशबारे कुरा गर्ने हाम्रो नीति छैन, त्यस्तो भयो होला भन्ने मलाई लाग्दैन। इन्डो पेसिफिक स्ट्र्याटेजीलाई रणनीति नठानेर नीतिका रूपमा लिइदिन अमेरिकी राजदूत र्यान्डी बेरीले केही दिन अघि आग्रह गर्नुभएको थियो। मन्त्री गेवालीले जम्मू कश्मीर मामलाका कारण बढेको भारत पाकिस्तान तनावबाट क्षेत्रीय शान्ति र अस्थिरतामा खलल पर्न सक्ने धारणा समेत दोहोर्याउनु भएको छ। यसैबीच परराष्ट्र मन्त्री गेवालीले यस वर्षको राष्ट्रसङ्घीय महासभामा गरिबी निवारण, स्तरीय शिक्षा, जलवायु असर र समावेशिताका निम्ति बहुपक्षीय प्रयास तथा प्रेरणाका विषयमा केन्द्रित रहने जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, विश्वव्यापी स्वास्थ्य विकासका लागि लगानी, सहस्राब्दी लक्ष्य र मौसम परिवर्तन सम्बन्धी 4वटा उच्चस्तरीय बैठकमा नेपाल सहभागी हुनेछ। यसबाहेक विभिन्न चरणका द्विपक्षीय तथा बहुराष्ट्रिय मामलाका बैठकहरूमा समेत सहभागिता रहनेछ। अब केही समाचार संक्षेपमा। 100% सरकारको लगानी रहेको नेपाल वायु सेवा निगमको समग्र सुधारका सुझाव प्रस्तुत गर्न गठित कार्यदलले विश्व बजारमा प्रतिस्पर्धी र आक्रामक बनाउन रणनीतिक साझेदारसहित निजीकरणमा जानुपर्ने सुझाव दिएको छ। सत्ता र प्रतिपक्षका सांसदहरूले डेङ्गु महामारी नियन्त्रणमा व्यवस्था गरेको भन्दै स्वास्थ्य मन्त्री उपेन्द्र यादवको आलोचना गरेका छन्। आन्तरिक राजस्व कार्यालय हेटौडाबाट 2 महिनाको अवधिमा 9662 जनाले स्थायी लेखा नम्बर प्यान र भ्याट प्रमाणपत्र लिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पर्साको जगन्नाथपुर गाउँपालिकाका शिक्षा अधिकृत राजेश्वर प्रसाद चौरसिया सहित 4 जना विरुद्ध हिजो विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। तमोर जलसायुक्त आयोजना निर्माणका लागि एउटा कम्पनीबाट मात्रै प्रस्ताव परेको छ। लगानी सम्मेलनले 2वटा संयुक्त उपक्रम जेबीसँग प्रस्ताव माग गरेको भए पनि जलविद्युत विकास कम्पनी लिमिटेड र पावर कन्स्ट्रक्सन कर्पोरेसन अफ चाइना लिमिटेडको जेबीले मात्रै प्रस्ताव पेश गरेको हो। जलविद्युत विकास कम्पनी लिमिटेडको प्रमुख कार्यकारी अधिकृत छवि पोखरेलले केही दिनअघि लगानी बोर्ड कार्यालयमा प्रस्ताव पेश गरिएको बताउँदै निर्माण मोडालिटीको विषयमा थप बोल्न नमिल्ने टिप्पणी गर्नुभयो। विकास सम्भव छ, मजबुत निर्माणले
मजबुत निर्माण बन्छ। अम्बे स्टिल्सले अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। नेपाल उद्योग वाणिज्य महासंघका 7 पूर्व अध्यक्षहरूले विधान संशोधनको विषयमा सामूहिक सुझाव पेश गरेका छन्। उनीहरूले महासंघमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट अध्यक्ष चुनिनु पर्ने र त्यो अर्को कार्यकालबाट मात्र लागू हुनुपर्ने सुझाव विधान संशोधन कार्यदल समक्ष पेश गरेका हुन्। कार्यदललाई बुझाइएको सुझावमा भनिएको छ अध्यक्षको निर्वाचन प्रत्यक्ष प्रणालीबाट नै हुन उपयुक्त हुन्छ। हाल महासंघको विधानमा वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने व्यवस्था छ। यो व्यवस्था भएको 1 कार्यकाल भयो। यो व्यवस्था अनुसार वरिष्ठ उपाध्यक्ष पदमा रहेकी भवानी राणा महासंघकी अध्यक्ष हुनुभएको हो। फ्लू संक्रमणबाट फैलिने रोगको प्रकोप विश्वभर 36 घण्टामै फैलिएर 8 करोड मानिसको ज्यान लिन सक्ने चेतावनी अन्तर्राष्ट्रिय स्वास्थ्य विशेषज्ञहरूले दिएका छन्। विश्व स्वास्थ्य संगठन WHO का पूर्व प्रमुखको नेतृत्वमा रहेको विश्वका उच्च तहका विशेषज्ञसहित टोलीले सो चेतावनी दिएको बेलायती सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। हिजो सार्वजनिक गरिएको ए वर्ल्ड एट रिस्क जोखिममा विश्व प्रतिवेदनमा भनिएको छ सन् 1918 को फ्लू जस्तो महामारी हिजो आज तीव्र गतिमा फैलिन सक्छ। यसको नियन्त्रण गर्ने प्रयास हालसम्म अपर्याप्त छ। अब खेल प्रसंग। च्याम्पियन्स लिग फुटबलका पछिल्ला खेलमा म्यान्चेस्टर सिटी, पेरिस सेन्ट जर्मन PSG र बायर्न म्युनिख विजयी भएका छन्। समूह C अन्तर्गतको खेलमा सिटीले शाख्तर दोनेस्कलाई 3-0 ले स्तब्ध पार्यो। पहिलो हाफमा 2-0 ले अघि रहेको सिटीले दोस्रो हाफमा 1 गोल थप्दै सहज जित हात पारेको हो। रियाद महारेज, इल्के गुन्डोगान तथा ग्याब्रियल जिससले गोल गर्दै टोलीलाई जित दिलाए। सोही समूहको खेलमा डाइनामो जाग्रेबले एटलान्टालाई 4-0 ले हरायो। समूह A अन्तर्गतको खेलमा पेरिस सेन्ट जर्मन PSG रियल मड्रिडलाई 3-0 ले हरायो। एन्जेल डी मारिया चम्किएको खेलमा PSG ले अधिकांश समय रियल मड्रिडलाई दबावमा राखेको थियो। 14 र 33 मिनेटमा मारियाले गोल गरे। अर्को गोल इन्जुरी समयमा थोमस म्युनियरले थपेका थिए। सोही समूहको खेलमा क्लब ब्रुज र गालातासारेले गोल रहित बराबरी खेलेका छन्। समूह B अन्तर्गत बायर्न म्युनिखले रेड स्टार बेलग्रेड विरुद्ध 3-0 को जित निकाल्दा टटनह्याम ओलम्पियासँग 2-2 को बराबरीमा रोकिएको छ। 73% बल पोजेसनको खेलमा पहिलो हाफमा 1-0 को अग्रता बनाएको वाइनले दोस्रो हाफमा 2 गोल गर्दै सहज जित हात पारेको हो। समूह D को खेलमा लोकोमोटिभ मस्कोले वाइन लिभरकुसेनलाई 2-1 ले हराउँदा युभेन्टस एथलेटिको मड्रिडसँग 2-2 को बराबरीमा रोकिएको छ। अब मौसम मुलुकका अधिकांश स्थानमा बदली भई वर्षा जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा बिहान वर्षा भए पनि दिउँसो मौसम खुल्दै जान सक्ने महाशाखाको अनुमान छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा 10 मिलिमिटर वर्षा भएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:50 भयो भने सूर्यास्त भरे साँझ 6:04 हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार। हेल्थ फ्याक्ट नम्बर 98। हातको कीटाणु नाश गर्नलाई घोटी साबुन पानीले हात धुने। याद राख्नुहोस्, घरको 50% क्षेत्रफल ओगट्ने भित्ताको कीटाणु नाश गर्नलाई एसियन पेन्ट्स रोयल हेल्थ शिल्ड ले रंगाउने, किनकि सिल्भर आयन प्रविधियुक्त एसियन पेन्ट्स रोयल हेल्थ शिल्ड ले गर्छ घरभित्रको भित्तामा रहेका 99% सम्म कीटाणुको नाश र तपाईको हुन्छ निरोगी र आकर्षक घरमा बास। त्यसैले एसियन पेन्ट्स रोयल हेल्थ शिल्ड, निरोगी घर, निरोगी परिवार। विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।